वास्तविकता हो। आदरणीय दर्शकवृन्द नमस्कार। आशाको सन्देश नेपालद्वारा सञ्चालित वास्तविकताको यो कार्यक्रममा यहाँलाई स्वागत छ। वास्तविकता यो हो कि स्वर्ग र पृथ्वी र सम्पूर्ण विश्वलाई सृष्टि गर्ने एकमात्र परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वर सृष्टिकर्ता मात्र होइन, सम्पूर्ण मानव जातिलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। त्यो परमेश्वर तपाईँ र मलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। हाम्रो विश्वासको आधार बाइबल नै हो। बाइबलमा येशू ख्रीष्ट मुख्य व्यक्ति हुनुहुन्छ। येशूको बारेमा बाइबलमा यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। यहाँ भनिएको एकमात्र पुत्रले येशूलाई बुझाउँछ। यसै कारण उहाँले आफ्नो एकमात्र पुत्र अर्थात् येशूलाई संसारमा पठाउनु भयो। येशू यस संसारमा मानव उद्धारण गरेर आउनुभयो। सम्पूर्ण मानव जातिलाई पापबाट उद्धार गर्न आफ्नै प्राण अर्पण गर्नुभयो। उहाँले आफ्नो प्राण अर्पण गर्नुको मुख्य उद्देश्य मानिसलाई अनन्त जीवन दिनु थियो। विगत लामो समयदेखि मैले यसै च्यानलबाट परमेश्वरको राज्य भन्ने विषयमा बोल्दै आएको छु। आज पनि म यही विषयमा बोल्न गइराखेको छु। आजको सन्देशको निम्ति म बाइबलको विभिन्न खण्डबाट पढ्नेछु। आजको सन्देशको शीर्षक छ परमेश्वरको राज्यको निम्ति आवश्यक शर्तहरू। येशूले संसारका सबै देशका जातिहरूलाई परमेश्वरको राज्यमा आउन बोलाउनु भएको छ। उहाँ यस संसारमा हुँदा आफैले बोलाउनु भयो। यो कामको जिम्मा उहाँले आफ्ना चेलाहरूलाई दिनुभयो र अहिले पनि मानिसहरूलाई परमेश्वरको राज्यमा बोलाउने काम भइराखेको छ, किनभने परमेश्वरले सबैलाई प्रेम गर्नुहुन्छ। उहाँमा कुनै पक्षपात छैन। तर परमेश्वरको राज्यमा प्रवेश गर्नलाई केही शर्तहरू छन्, केही आवश्यकताहरू छन् जुन मानिसले पुरा गर्न पर्छ। जसमध्ये आज हामीले मुख्य 3वटा शर्तको बारेमा विचार गर्नेछौँ। पहिलो, पापको पश्चाताप र सुसमाचारमा विश्वास। बाइबलको मर्कुस सुसमाचार भन्ने पुस्तकको 1 अध्यायको 14देखि 15मा यसरी लेखिएको छ, परमेश्वरको सुसमाचार प्रचार गर्दै येशू गालीलमा आउनुभयो। उहाँले भन्नुभयो, समय पुरा भएको छ र परमेश्वरको राज्य नजिक आइपुगेको छ। पश्चाताप गर र सुसमाचारमा विश्वास गर। परमेश्वरको राज्यमा प्रवेश गर्नलाई पहिलो शर्त भनेको आफ्नो पापको पश्चाताप र सुसमाचारमा विश्वास हो। यहाँ येशूले आफ्नो सेवाको सुरुमा नै गर्नुभएको प्रचार उल्लेख गरिएको छ, जसमा उहाँले मुख्य 3वटा कुरा बताउनु भएको छ। पहिलो, समय पुरा भएको छ। त्यसको अर्थ येशू ठिक समयमा आइपुग्नुभयो। अगमवक्ताहरूले भनेकै समयमा आउनुभयो। उहाँ अचानक आउनुभएको थिएन। उहाँ कहिले आउने, कसरी आउने, कुन ठाउँमा आउने पहिले नै तोकिएको थियो। उहाँको आगमनको बारेमा यसैया भन्ने अगमवक्ताले यस्तो अगमवाणी गरेका थिए, हेर म मेरो दूतलाई तिम्रो अघि अघि पठाउँछु, जसले तिम्रो मार्ग तयार गर्नेछ। त्यो दूत यूहन्ना नाउँ गरेका एकजना मानिस थिए, जसले
येशू आउनुभन्दा केही महिना अघि आएर पश्चातापको प्रचार गरेका थिए। मानिसको हृदय तयार गरेका थिए। मानिसको हृदय तयार भएको बेला येशू आउनुभएको थियो। अर्को कुरा येशूले भन्नुभयो, परमेश्वरको राज्य नजिक आइपुगेको छ। त्यसको अर्थ परमेश्वरको राज्यको राजा येशू आफै हुनुहुन्छ र उहाँ मानिसहरूको बीच आउनुभएको थियो। उहाँ मुक्तिदाता मात्र होइन तर राजा पनि हुनुहुन्छ भनेर मानिसहरूले चिनुन् भन्ने उहाँको इच्छा थियो। अहिले पनि येशूले राज्य गर्दै हुनुहुन्छ, तर यो राज्य अदृश्य छ। उहाँ मानिसको हृदयमा राज्य गर्नुहुन्छ। येशू एक दिन फेरि आउनुहुनेछ। त्यसपछि उहाँले संसारमा प्रत्यक्ष राज्य गर्नुहुनेछ। परमेश्वरको राज्य अहिले पनि नजिक छ, किनभने उहाँ हाम्रो बिचमा हिँडडुल गर्दै हुनुहुन्छ। तेस्रो कुरा यहाँ येशूले भन्नुभयो, पश्चाताप गर, सुसमाचारमा विश्वास गर। परमेश्वरको राज्यमा प्रवेश गर्नलाई यी दुवै मुख्य छन्। पश्चाताप भनेको आफू पापी छु भन्ने स्वीकार गर्नु र पापको बाटो छोडेर परमेश्वरतिर फर्कनु हो। सुसमाचारमा विश्वास भनेको येशूमाथिको विश्वास हो। येशू नै प्रभु र मुक्तिदाता हुनुहुन्छ भन्ने विश्वास हो। बाइबलको अर्को ठाउँमा यसरी लेखिएको छ, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो। आफ्नो पापको पश्चाताप र येशूमाथिको विश्वास आज पनि त्यति नै मुख्य छ, जसबाट मात्रै कुनै पनि मानिस परमेश्वरको राज्यमा प्रवेश गर्न सक्छ। दोस्रो, परमेश्वरको राज्यको खोज। बाइबलको मत्तीको सुसमाचार भन्ने पुस्तकमा 6 अध्यायको 33 देखि 34मा यसरी लेखिएको छ, येशूले भन्नुभयो, तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछन्। यसकारण भोलिको निम्ति फिक्री नगर, किनकि भोलिको दिनले आफ्नो फिक्री आफै गर्नेछ। आजको दुःख आजको निम्ति पर्याप्त छ। खाना, लाउन र बस्न मानिसका आधारभूत आवश्यकता हुन्। त्यही आवश्यकता पुरा गर्नलाई हरेक मानिस सङ्घर्षरत छ। मानिसहरू पैसाकै खोजमा छन्। भौतिक सम्पत्ति र सम्पन्नताको लागि उनीहरू मरिमेट्दैछन्। आखिर संसारमा मानिसले जतिसुकै सम्पत्ति आर्जन गरे तापनि एक दिन सबै कुरा छोडेर जान पर्छ। मानिसको आत्मिक आवश्यकता पनि छ। मानिसको आत्मिक आवश्यकता भनेको उसको आत्मा बाँच्नुपर्छ। उसले सबै पापबाट मुक्ति पाउनुपर्छ र ऊ यस संसार छोडेपछि स्वर्गमा प्रवेश पाउनुपर्छ। बाइबलले यो कुरा स्पष्ट पारेको छ कि मानिस मरेपछि जाने ठाउँ 2 मध्ये एक छ, कि नरक कि स्वर्ग। नरक भनेको अनन्त मृत्यु हो, स्वर्ग भनेको अनन्त जीवन हो। मानिसको वास्तविक आवश्यकता स्वर्ग हो। परमेश्वरको राज्य भनेको स्वर्ग हो। यसै कारण यहाँ येशूले भन्नुभयो, तर पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछन्। परमेश्वरको राज्यको खोजी सबैभन्दा उत्तम खोजी हो। तेस्रो, येशूमा नयाँ जन्म।
बाइबलको यूहन्नाको सुसमाचार भन्ने पुस्तकको 3 अध्यायको 3 देखि 6 मा यसरी लेखिएको छ। येशूले तिनलाई जवाफ दिई भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मिएन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। निकोदेमसले उहाँलाई भने, मानिस बुढो भएपछि कसरी जन्मन सक्छ र? के त्यो आफ्नी आमाको कोखमा दोस्रो चोटि पसेर जन्मन सक्छ? येशूले जवाफ दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही पानी र आत्माद्वारा जन्मिएन भने परमेश्वरको राज्यमा पस्न सक्दैन। शरीरबाट जन्मिएको शरीर हो र पवित्र आत्माबाट जन्मिएको आत्मा हो। यहाँ अहिले पढेको खण्डमा निकोदेमस भन्ने एकजना यहुदी धर्मगुरु र येशूको बीचमा भएको कुराकानीको क्रममा येशूले अत्यन्तै महत्त्वपूर्ण शिक्षा दिनुभएको छ। त्यो शिक्षा ती धर्मगुरुको लागि मात्र थिएन, तर सबै मानिसको लागि पनि थियो। तिनले येशूलाई स्वर्गबाट आउनुहुने एक महान शिक्षक र गुरुको रूपमा चिनेका थिए। उहाँ संसारको मुक्तिदाता हुनुहुन्छ भनेर चिनेका थिएनन्। निकोदेमस धार्मिक विधिहरू पालन गर्ने मानिस थिए। उनको विचार थियो कि उनले धार्मिक नियमहरू पालन गरेको कारण उनी स्वर्गमा जान सक्छन्। तर यहाँ येशूले तिनलाई भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मिएन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। निकोदेमसलाई यो कुरा बुझ्न र विश्वास गर्न गाह्रो भयो। यसकारण तिनले येशूलाई प्रश्न गरे, मानिस बुढो भएपछि कसरी जन्मन सक्छ? के त्यो आफ्नी आमाको कोखमा दोस्रो चोटि पसेर जन्मन सक्छ? तिनको प्रश्न स्वाभाविक थियो। मानिस बुढो भएर फेरि कसरी जन्मन सक्छ? येशूले स्पष्ट पार्दै भन्नुभयो, शरीरबाट जन्मेको शरीर हो र पवित्र आत्माबाट जन्मिएको आत्मा हो। येशूले यहाँ मानिसको दुई किसिमको जीवनको बारेमा स्पष्ट पार्नुभयो, शारीरिक जीवन र आत्मिक जीवन। शारीरिक जीवनको लागि मानिस शरीरबाट जन्मन पर्छ। त्यसरी नै आत्मिक जीवन अर्थात् स्वर्गीय जीवनको लागि आत्माबाट जन्मन पर्छ। येशूमाथि भएको विश्वासद्वारा मात्र मानिस नयाँ गरेर जन्मन सक्छ। यसकारण येशूले भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मिएन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। परमेश्वरको राज्यमा प्रवेश गर्नलाई मुख्य 3वटा आवश्यक शब्दहरूको बारेमा मैले बताएको छु। पहिलो, पापको पश्चाताप र सुसमाचारमा विश्वास। दोस्रो, परमेश्वरको राज्यको खोज। तेस्रो, येशूमा नयाँ जन्म। प्रिय दर्शकवृन्द, अहिले तपाईँ वास्तविकताको परमेश्वरको राज्य भन्ने विषयमा यो कार्यक्रम हेर्दै हुनुहुन्छ। यदि तपाईँ पहिलोपटक येशूको बारेमा सुन्दै हुनुहुन्छ वा योभन्दा पहिला पनि सुनिसक्नु भएको छ तर अहिलेसम्म उहाँलाई ग्रहण गर्नुभएको छैन भने उहाँले तपाईँलाई प्रेम साथ बोलाउँदै हुनुहुन्छ र उहाँ तपाईँको हृदयमा आएर बस्न चाहनुहुन्छ। यदि तपाईँले उहाँलाई विश्वास साथ प्रभु र मुक्तिदाता भने ग्रहण गर्नुभयो भने उहाँ तपाईँको हृदयमा आएर बस्नुहुनेछ र सधैँभरि रहनुहुनेछ। यो तपाईँले आफ्नो जीवनमा गर्ने एउटा ठुलो र महत्त्वपूर्ण निर्णय हुनेछ। यो निर्णयले तपाईँको जीवनलाई परिवर्तन गर्नेछ र तपाईँ परमेश्वरको छोरा वा छोरी हुनुहुनेछ। यदि तपाईँले यसमाथि विश्वास गरेर साँचो स्वतन्त्रताको अनुभव गरिसक्नु भएको छ भने
आफ्नो विश्वासमा स्थिर रहनुहोस् र त्यही विश्वासको बारेमा अरूलाई पनि बताउनुहोस्। यदि तपाईँ बिरामी हुनुहुन्छ वा अन्य कुनै समस्याले पीडित हुनुहुन्छ वा अन्य कुनै बन्धनमा बाँधिनु भएको छ र त्यसबाट स्वतन्त्र भई परिवर्तित जीवन बिताउन चाहनुहुन्छ भने अहिले म तपाईँको लागि यो प्रार्थना गर्दछु। हे परमेश्वर पिता, अहिले यो कार्यक्रम हेरिरहनुभएका समस्त दर्शकहरूको लागि म यो प्रार्थना गर्दछु कि यदि कोही बिरामी छन् वा अन्य कुनै कुराले पीडित छन् र कुनै बन्धनमा बाँधिएका छन् भने तपाईँको शक्तिशाली हातले उनीहरूलाई अहिले नै छुनुहोस् र स्वतन्त्र पार्नुहोस्। यदि दर्शकहरूमध्ये कोही अहिले यसुलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्न चाहन्छन् भने तपाईँले उनीहरूलाई सहायता गर्नुहोस् र उनीहरूको जीवन परिवर्तन भएर तपाईँको राज्यमा प्रवेश गरून्। येशूको नाममा यो प्रार्थना गर्दछु, आमेन। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्। तपाईँ अहिले हेर्दै हुनुहुन्छ आत्मिक टेलिभिजन कार्यक्रम वास्तविकता द रियालिटी। हामीलाई थाहा छ हाम्रो शरीर मरणशील छ र यो संसारमा हामी क्षणिक समयको लागि मात्र हौं। तर जबसम्म छौं, परमेश्वरले हामीलाई निश्चित उद्देश्यको लागि राख्नु भएको छ। हाम्रो परिस्थिति जस्तो सुकै भए तापनि हामी परमेश्वरमा विजयी भएको उहाँ चाहनुहुन्छ, किनकि हामी हाम्रो संकष्टमा रमाउँछौं यो जानेर कि संकष्टले सहनशीलता उत्पन्न गराउँछ, सहनशीलताले चरित्र र चरित्रले आशा उत्पन्न गराउँछ, जुन आशाले हामीलाई कहिले निराशा गराउँदैन, किनकि यो आशा अनन्तताको आशा हो। यही अनन्तताको आशालाई थामिराख्न हामीले परमेश्वरसँगको सम्बन्धलाई अझ बलियो बनाउन आवश्यक छ। हाम्रो सम्बन्ध त्यतिखेर मात्र बलियो हुन्छ जब हामी परमेश्वरको वचनको गहिराईलाई बुझ्छौँ। हाम्रो अनन्तताको आशालाई जोगाइराख्न र हाम्रो परमेश्वरसँगको सम्बन्ध अझ बलियो बनाउन दैनिक उपासना पुस्तिका आजको वचनको 27औं अङ्क यहाँहरूमाझ ल्याएर आएका छौँ। अवश्य पढ्नुहोला। आशाको सन्देश नेपाल, जिपिओ बक्स 8975, इपिसी 2966, ललितपुर, नेपाल। फोन नम्बर 01 55 91 865, 55 90 147। मोबाइल नम्बर 98 082 048 70, 98 635 23 596। इमेल moh.radioministry@gmail.com, messageofhope@wlink.com.np, वेबसाइट www.mohnepal.org, फेसबुक मेसेज अफ होप नेपाल, आशाको सन्देश नेपाल, नक्खु, ललितपुर।